संसद भनेको चाहिँ खास त्यो एक प्रकारको ड्रामा हो, त्यो या नाटक हुन्छ। आंशिक हिसाबले राजतन्त्रलाई पराजित गर्यौँ नै हैन, त्यो वंशको आधारमा चलेको चाहिँ व्यवस्था थियो, त्यसलाई हामीले पराजित गर्यौँ, त्यसमा राजनीति हिसाबले केही सफलता हासिल गर्यौँ। कसरी कसरी यो खेललाई चाहिँ अझै चाहिँ तोडका एकदम जोड तोडले कसरी अड्काउन सकिन्छ भन्ने हिसाबमा लागिराख्नु भएको छ, अब यसको निकास कसरी पाउँछ? नैतिकता भन्ने प्रश्न चाहिँ कसैले भनिदिने प्रश्न होइन, अर्काले उठाइदिएर औँलाइदिएपछि महसुस गर्ने विषयवस्तु होइन कि, स्वयंले नैतिकताको बारेमा बुझ्ने र निर्णय लिने हो। त्यो प्रतिनिधि सभा पुनस्थापित भइसकेपछि त्यही प्रतिनिधि सभा अन्तर्गतको प्रधानमन्त्री हुने, त्यही प्रतिनिधि सभा अन्तर्गत चाहिँ तपाईँको अविश्वासको प्रस्तावको फेस गर्ने भन्ने कुरो चाहिँ यो सर्वाधिक अनैतिक विषयवस्तु हो होइन। उत्तेजित बनाउने विषयवस्तुहरू, विदेशीलाई खुसी बनाउने विषयवस्तुहरू चाहिँ बोल्न हुँदैन। अब केपी ओलीसँग फेरि प्रचण्ड माधव समूह मिलेर एउटै पार्टी देख्ने सम्भावना बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ? पहिलो कुरो त यो एकता अलि मैले चाहिँ स्वार्थपूर्ण एकता भयो भन्ने खान्छु, मैले सार्वजनिक पनि भनेको छु। तत्कालीन एमालेको अध्यक्षलाई प्रधानमन्त्री हुने रहर जागेको, एमाले एक्लै चुनाव लडेर प्रधानमन्त्री हुन नसक्ने, प्रचण्ड पनि पावर इन्जोय गर्ने प्रवृत्ति भएको पात्र भएको हुनाले, माओवादी एक्लै चुनाव लड्दाखेरि आकार कत्रो हुन्छ भन्ने कुरो निर्धारण नभइसकेको हुनाले पावर इन्जोयमा कहीँ न कहीँ समस्या हुन्छ भन्ने बुझ्नु भएको, यो स्वार्थले पार्टी एकता भयो भन्ने मलाई लाग्छ। यद्यपि उहाँहरूले भन्दाखेरि चाहिँ होइन समाजवादको आधार तयार गर्ने भन्नुभयो, पार्टी अध्यक्षता प्रधानमन्त्रीले दोस्रो पुस्तालाई दिने भन्दै गर्दा धेरै मान्छेहरूले सुभाष नेमाङको नाम अगाडि सारे। सुभाष नेमाङ दोस्रो पुस्ता कसरी हुन्छ? तर व्यावहारिक हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता बढी करप्टेड देख्छु मैले, समस्याग्रस्त देख्छु मैले।